नमस्कार, फोकस न्यूज को पर्खाई में आपको टेलिभिजन सेट अगाड़ी बसि रहने भएका र यूट्यूब र फेसबुक को मध्यम विश्वभर हामीलाई हेरि रहनु भएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज पनि चुनावकै कुरा गरौं। मतदान को दिन मंग्सिर 4 गते आउन अब केवल 2 हप्ता पनि बाँकी छैन। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा पटक पटक स्पष्टीकरण सोध्ने गरेको छ। आपत्तिजनक अभिव्यक्तिका साथै हेलिकप्टर उडानका सेड्युलदेखि भिडियो क्लिपसम्म सार्वजनिक गर्ने गरेको छ। अनुसन्धान र कारबाहीको प्रक्रिया सुरु गरेको विज्ञप्ति जारी गर्ने र अनुसन्धान नटुङ्गिदै कारबाहीको भविष्यवाणी गर्ने पनि गरेको छ। कतिपय उम्मेदवारमाथि त कारबाही समेत भएको छ, तर ठूलो हैसियत भएका र सत्ता निकट उम्मेदवारको विषयमा मौनता सान्ने आयोगको प्रवृत्ति विगतकै हो। यसले आयोगको निष्पक्षता, कार्यक्षमता र इच्छा शक्तिमाथि प्रश्न उठाउँछ नै उठाउँछ। सबैको निगरानी गर्ने आयोग स्वयं जनताको निगरानीमा छ, यति कुरा बुझ्नु पर्यो। निकट भविष्यमा आयोगले कामबाटै यसको जवाफ दिन सक्नु पर्दछ। अनि अर्कोतिर निर्वाचनको माहौल बन्दा पनि एजेन्डा केन्द्रित बहस हुन भने सकिरहेकै छैन। अझै पनि दल र उम्मेदवारको प्राथमिकता एजेन्डामा भन्दा व्यक्ति रिजाउनेमा चाहिँ बढी छ। मतदाताको मनोविज्ञान पनि उम्मेदवारसँग व्यक्तिगत चिन्जान र निजी मुद्दाको सम्बोधनतिर देखिएकाले उम्मेदवारको प्राथमिकता त्यतै रहने नै भयो। यसले चुनावी परिणाम हात पार्न मद्दत गरे पनि राष्ट्रिय मुद्दाको सम्बोधन कदापि गर्दैन। लोकतन्त्र बलियो बनाउने अभियानलाई पनि सहयोग गर्दै गर्दैन। प्रणालीलाई सुदृढ गर्न पनि सक्दै सक्दैन। वास्तवमा नि लोकतन्त्रको प्राणवायु स्वतन्त्र निर्वाचन नै हो। यस मार्फतको स्वच्छ प्रतिस्पर्धा र इमान्दार अभ्यासले नै लोकतन्त्रलाई जीवन्त बनाउने हो। यसका लागि निर्वाचनलाई एजेन्डा केन्द्रित बनाउनै पर्छ नै पर्छ। चुनावलाई एजेन्डा केन्द्रित बनाउने दल र उम्मेदवारले अघि सार्ने घोषणा पत्रले हो, त्यसको पक्ष विपक्षमा हुने बहसले हो, त्यसैका आधारमा हुने निर्वाचनले हो। दलीय घोषणापत्रमा राजनीतिक प्रतिबद्धता भन्दा सत्ता स्वार्थ हावी रहनु कदापि सुखद हुँदै होइन। अझ आसन्न चुनावी रौनकले आम नागरिकलाई पनि उत्तिकै छोएको छ। नेता अनि उम्मेदवार चुनावका लागि भोट माग्दै हिँड्न थाल्दा आम मतदाता मतदान गर्न निकै उत्साही पनि देखिएका छन्। आजको फोकस न्युजमा पनि यिनै सन्दर्भहरू समेटिएका छन्। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। कसको जित कसको हार, प्रतीक्षामा मङ्सिर 4। दर्शकवृन्द, आसन्न चुनावी रौनकले आम नागरिकलाई उत्तिकै छोएको छ। नेता र उम्मेद्वार चुनावका लागि भोट माग्दै हिँड्न थाल्दा आम मतदाता मतदान गर्न उत्साही देखिएका छन्। आफू बसेका स्थानका मतदाताहरू मतदाता नावावलीमा नाम नभएकै कारण जहाँ आफ्नो नाम छ त्यतै अर्थात् आफ्नै थाथलोमा पुगेरै भए पनि मतदान गर्ने सुरमा देखिन्छन्। मानौ कि दसैँ तिहारपछि नेपालीलाई फेरि एकपटक अर्को महान चाडले छपक्कै छोपेको छ। मङ्सिर 4 गते हुने चुनाव सफल पार्न सबै आफ्ना क्षेत्रबाट लागि परेका छन्। सुरक्षा निकाय निर्वाचन क्षेत्रमा तैनात छ। निर्वाचन आयोग निर्वाचनको चाँजो पाँजो मिलाउन दिन रात लागिरहेको छ। उम्मेदवारहरू खलोदेखि चुलोसम्म मत माग्न व्यस्त छन्। चिया पसल, चौतारा लगायत सार्वजनिक स्थानमा चुनावी बहसले ठाउँ पाउने गरेको छ। 6 महिना अघि स्थानीय तहको चुनावी माहौलबाट निस्किएका नागरिकमा मत हाल्ने उत्साह छ। देशको भविष्यसँग जोडिएको चुनावमा विवेकपूर्ण मतदान नागरिकको कर्तव्य रहेको उनीहरूको तर्क छ। जो जहाँ भए पनि जन्मसिद्ध मताधिकार प्रयोग गर्ने प्रतिबद्धता नागरिकको छ।
राजनीतिक दलहरूप्रति आशावादी देखिने आम मतदाता नयाँ पुस्ताप्रति पनि आशावादी देखिन्छन्। दलकै उम्मेदवार भए पनि आफ्नो रोजाइको पहिलो प्राथमिकता युवा उम्मेदवार हुनुपर्ने अधिकांश मतदाताको अघोषित शर्त छ। किन त उनीहरू समयको चाप बुझ्न सक्ने क्षमता युवामा भएको तर्क गर्छन्। त्यति मात्रै होइन, अघिल्लो पुस्ता प्रयोगको कसीमा उत्रन नसकेको विश्लेषण अधिकांश मतदाताको छ। कतिपय मतदाताले चुनावलाई उत्सवको रूपमा लिएका छन्। उनीहरूको बुझाइमा पाँच वर्षमा एक पटक आउने यो उत्सव दसैँ तिहार भन्दा महत्त्वपूर्ण हो। अझ नयाँ मतदातामा त झन् बेग्लै उत्साह देखिएको छ। उनीहरू मङ्सिर चारको व्यग्र प्रतीक्षामा छन्। म यसपालि पहिलोचोटि भोट हाल्न गइरहेको छु अनि एमाले पार्टीलाई नै भोट हाल्ने भनेर निश्चय गरेका छु। किनभने हाम्रो सबै युवाहरू विदेशतिर जान लागेका छ, जाँदै पनि छ, अनि युवाहरूलाई यहीँ रोजगार दिन्छ भन्ने क्रममा नजान पाओस् भनेर। तर राजनीतिक नेतृत्वबाट कुनै आशा नभए पनि चुनावले आफ्नो घर गाउँसँग जोड्ने अवसर दिने केहीको दृष्टिकोण छ। चुनावको बहानामा साथीभाइ भेट्ने, त्यही बेला मतदान गर्ने मेसो केही मतदाताले मिलाएका छन्। त्यसो त हरेक चुनाव अघि आम नागरिकमा देखिने उत्साहलाई राजनीतिक दलहरूले दुरुपयोग गर्ने गरेको गुनासो हुन्छ। जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि चुनावप्रति सकारात्मक रहने नेपाली नागरिकको शैली लोकतन्त्रप्रतिको प्रगाढ समर्पण हो। त्यसैले त प्रत्येक राजनीतिक दल विधिको शासन स्थापित गर्न एकलव्य भएर लाग्न जरुरी छ। दर्शक महानुभाव, चार मङ्सिरमा प्रदेश र सङ्घीय सांसदका प्रतिनिधिको निर्वाचन दिन प्रतिदिन नजिकिँदैछ। सबै दलहरू चुनावी प्रचार प्रसारमा अहोरात्र खटिएका छन्। चुनावी घोषणापत्र र त्यसले दिने परिणामले प्रत्येक नेपालीलाई लाभान्वित गर्नुपर्दछ, ताकि आम जनताले देखेका सपना आफूले रोजेका जनप्रतिनिधिले साकार पार्न सकुन्। त्यसैले आफ्नो भोटको सदुपयोग गर्न जरुरी छ नै छ। हामीले दिएका मतले हाम्रा मौलिक हक अधिकार, प्रजनन अधिकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिकका स्वास्थ्य अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार लगायत अन्य सम्बन्धित मुद्दासहित महत्त्वपूर्ण प्रस्तावमा हाम्रा घर दैलोमा आउने उम्मेदवारहरूलाई प्रतिबद्धता गराउन सक्नुपर्दछ। चुनाव हुनु पहिल्यै हामी आफ्नो परिवार र आफ्नो समुदायको जीवनस्तर सुधार गर्न मुख्य निर्णय लिन सक्नुपर्छ नै पर्छ। भोटिङ भनेको नि किफायती आवास, आर्थिक न्याय, वातावरण संरक्षण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा रोजगार मात्रै होइन, आत्मसम्मान, पहिचान, सांस्कृतिक अधिकार, विभेदमुक्त समाज निर्माण लगायतका मुद्दा स्थापित गर्ने मौका पनि हो। त्यसैले मत हाल्नुको अर्थ महत्त्वपूर्ण स्थानीय मुद्दा मतदाताले निर्धारण गर्नुपर्छ नै पर्छ, जसले एकल मतले पनि थप सांख्यिकीय रूपमा अर्थपूर्ण बनाउन मद्दत गरोस्। यसै सन्दर्भमा ज्येष्ठ नागरिकका कुरा समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। ज्येष्ठ नागरिकको सोच अरूमा किन देख्दैछन् खोट, कसलाई हो त यस पटकको भोट? दर्शकबिन, ज्येष्ठ नागरिकले विगतमा गरेको योगदानलाई स्मरण गर्दा आज हामी जहाँ छौँ त्यसको श्रेय उहाँहरूलाई नै जान्छ। 52 ठक्कर 53 घुस्सा खाएका यी परिपक्व ज्येष्ठ नागरिकको अनुभवलाई वर्तमान पुस्तामा हस्तान्तरण गर्नुपर्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने झैँ मुलुकको समृद्धिमा ज्येष्ठ नागरिकलाई साथमा लिएर हिँड्नु समयको माग हो। उहाँ हुनुहुन्छ झापा गौरादह 1 का 97 वर्षीय पदम प्रसाद भट्टराई। बुढ्यौलीका कारण उहाँ यताउति हिँडुल त गर्न सक्नुहुन्न, तर उहाँमा अहिले पनि उही जोस र जाँगर भने देखिन्छ। हामीले उहाँलाई मङ्सिर 4 मा हुने निर्वाचनका विषयमा सोध्न थाल्यौँ। अबको भोट कसलाई भनेर सोध्दै गर्दा उहाँ बोल्दा बोल्दै भक्कानी नपुग्नुभयो।
उहाँसँगको कुराकानीका क्रममा त्यहाँ भेला भएका सबैका आँखामा आँसु छचल्कियो। आँसु पुस्तै भए पनि उहाँले हामीसँग गर्नुभएको यो कुराकानी हेर्नुहोस् त। भोट कसलाई हाल्नुहुन्छ? यो चुनाव खुलेदेखि आजसम्म नि खर्गवैले हालेको छ, मैले एमाले हालेको छ। किन बुवा, के गर्छ एमाले? आजसम्म भत्ता खाँदैछु, अब के गर्छ भने उसले के गर्छ। हाम्रो समाज आफ्नो लागि भन्दा पनि सन्तानको लागि बढी सोच्ने, खाई नखाई सन्तानका लागि सम्पत्ति जोगाउने संस्कार बसेको छ। तर हामीले सोचे जस्तो व्यवहार आफ्नै सन्तानबाट पाउन सकेको देखिन्न। समाजमा ज्येष्ठ एवं वृद्ध नागरिकहरूलाई बिरामी हुँदा औषधि उपचार मात्रै होइन, साँझ बिहानको हात मुख जोड्न समेत कठिन भएको छ। आर्थिक विपन्न र स्थायी आय आर्जन नभएका ज्येष्ठ नागरिकहरूको अहिलेको समस्या यस्तै अवस्थामा रहेको छ। त्यसैले त राज्यले ज्येष्ठ नागरिकलाई जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन भन्ने आवाज पनि उठ्ने गरेको छ। तर त्यसमा मलमपट्टी भने लागेकै छ ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताले। ज्येष्ठ नागरिकले भत्ता पाउन थालेदेखि नै आफूहरूलाई राहत महसुस गर्न थालेको बताउँछन्। गौरादह तिनकी 75 वर्षीया मिना पराजुली पनि यसै भन्नुहुन्छ। उहाँ पनि मङ्सिर 4 को निर्वाचनमा मत खसाल्न आतुर देखिनुहुन्थ्यो। हामीले उहाँलाई पनि मङ्सिर 4 को निर्वाचनमा तपाईँको भोट कसलाई भनेर प्रश्न गर्दा उहाँको जवाब यस्तो आयो, यो हेर्नुहोस्। म भएँ 75 वर्ष कि, हामीलाई त अब जसले राम्रो गरेको छ राम्रो चाहिएको छ, हाम्रोले थेक्दैन, राम्रो जसले गरेको छ पहिलेदेखि राम्रै राम्रो जसले गरेको छ त्यसैलाई। अहिलेसम्म चाहिँ एमाले भन्नेले राम्रो गरेको छ त्यही त होला नि। एमाले हामीलाई जे गरेको छ, बुढाबुढीलाई भत्ता खुवाएको छ, बाटोघाटो बनाइदिएको छ, लड्छन् ओर्छन् भनेर अनेकका लौरा दिएका छन्, अनेक दिएका छन्। राज्यले अहिले दिँदै आएको सामाजिक भत्ता समय अनुकूल बढ्दै जाने, महँगीसँग मिल्ने हिसाबले प्रत्येक वर्ष वृद्धि गराउँदै लानुपर्ने ज्येष्ठ नागरिकहरूको माग छ। ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक जीवनयापन गर्न दिन सामाजिक र कानुनी तवरबाट राज्यको कर्तव्य पनि हो। राज्यले दीर्घकालीन योजना बनाएर असहाय ज्येष्ठ वृद्ध नागरिकलाई संरक्षण दिने वृद्धाश्रम प्रत्येक जिल्ला र क्षेत्रमा राख्नुपर्ने ज्येष्ठ नागरिकको माग छ। राज्यलाई हरेक नागरिकहरूले तोकिएको कर तिरेको हुन्छ। यो बाहेक ज्येष्ठ नागरिकहरूलाई दात्री निकायहरूले पनि सहयोग प्रदान गरेको हुन्छ। यसरी जम्मा भएको सहयोग रकम ज्येष्ठ नागरिकहरूको संरक्षणमा खर्च गरिनु पर्दछ, अनि मात्र ज्येष्ठ नागरिकहरूले पाउनेछन् सामाजिक सुरक्षा र संरक्षण। सामाजिक न्यायका लागि ज्येष्ठ नागरिकहरूको आवाजलाई सबैले सकारात्मक रूपले लिनुपर्दछ। समाजमा देखिएका वृद्ध नागरिकका समस्यालाई सामाजिक तवरले हल गर्दै जाने हो भने यो समस्या कुनै दिन समाजमा देख्न सकिन्न। आफ्ना बालबालिकाहरूलाई सानैदेखि ज्येष्ठ नागरिकहरूको सम्मान र सेवा गर्न सिकाऊ। आफू र समाजका नागरिकहरूलाई पनि वृद्धहरूलाई गर्ने व्यवहार, सम्मान, सेवामा लाग्ने वातावरण सिर्जना गर्ने अभियानमा जुटाउन। दर्शक महानुभाव, विगत साक्षी छ, नियम कानुन नीति तथा कार्यक्रमहरू जति नै राम्रा भए पनि जनताले सरकारबाट के कति सेवा र सुविधा पाउने भन्ने कुरा ती कार्यान्वयन गर्ने व्यक्तिहरूको चेतना, क्षमता, योग्यता र चाहनामा भर पर्छ। यदि जिम्मेवार व्यक्तिहरू नै असक्षम, अज्ञानी, लोभी, पक्षपाती भए भने नि जनताको विकासको चाहना कहिल्यै पुरा हुँदैन। सक्षम, इमान्दार र कर्मठ जनप्रतिनिधि हुनु भनेको नि त्यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कायापलट हुनु हो। त्यसैले एक भोट खसाल्नु भन्दा पहिला हजारौँ पटक सोच्न आवश्यक छ नै छ। निर्वाचनमा मतदान गर्नु भनेको केवल 5 वर्षका लागि मात्रै होइन, यो त नि आफू र आफ्ना सन्ततिको भविष्यसम्मका लागि जोडिएको कुरा हो। खास गरी नेपाल जस्तो बहुदलीय व्यवस्था भएको देशमा प्राय
जनता कुनै न कुनै पार्टीमा आबद्ध भएकै हुन्छन् र जनताको त्यही आबद्धताको आधारमा राजनीतिक पार्टीहरू आफ्नो क्षमताको आंकलन गर्दछन्। नेपालीमा एउटा भनाई नै पनि त छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने हो। ज्येष्ठ नागरिकहरूकै आवाज र उहाँहरूकै भोगाइसँगै उहाँहरूको सोचका साथ आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमसिका टेलिभिजन त्यसै गरी हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज पनि हामी आसन्न मङ्सिर चारको निर्वाचनकै सन्दर्भमा केन्द्रित भइरहेका छौँ। हुन त फोकस न्युजका विगत केही श्रृङ्खलाहरू निर्वाचन केन्द्रित नै भइरहेका पनि छन्। त्यही क्रमलाई आज पनि निरन्तरता दिइरहेका छौँ हामी। दर्शक महानुभाव, आम निर्वाचनको मिति नजिकिँदै गर्दा देशैभर चुनावी सरगर्मी बढिरहेकै छ। चुनावको मिति घोषणापछि संवैधानिक रूपमा सरकार आफै पनि आचार संहितामा बाँधिएको हुन्छ। सत्ता गठबन्धन र प्रतिपक्ष बीच निकै प्रतिस्पर्धात्मक चुनाव हुने अनुमानका बीच आगामी सरकार पनि पूर्ण कार्यकाल सहित स्थायी रूपमा कार्य सम्पादन हुनेमा धेरैको आशंका नै देखिन्छ। आगामी चुनावका मतपरिणामबाट कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेनन् भने नि सत्ता गठबन्धनमा जानुपर्ने बाध्यता आइपर्यो भने नि विगतकै जस्तो सत्ताको खिचातानीको खिचडी, स्वार्थपूर्ण सौदाबाजी, संसदीय जोडघटाउ र व्यक्तिगत महत्त्वकांक्षाले सरकारको अविच्छिन्नतामा के हुने हो भन्ने अन्यल अझै पनि देखिन्छन्। अलिकता विगतलाई स्मरण गरौँ है त। प्रधानमन्त्री नियुक्त भएपछि शेरबहादुर देउवाले झन्डै 3 महिनापछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिए। विस्तारित मन्त्री परिषद पनि स्थिर हुन सकेन। सरकार गठन भएपछि पनि गठबन्धनको भागभण्डा नमिलेका कारण लामो समय मन्त्रालयहरू नेतृत्वविहीन बने। देउवाले 1 वर्षभित्र 3 पटक मन्त्री परिषद पुनर्गठन गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा 2 महिनामा 18 पटक मन्त्री परिषद हेरफेर गरे। प्रदेशतर्फ हेर्ने हो भने नि 5 वर्षमा 24 प्रदेश प्रमुख, 16 मुख्यमन्त्री, 230 मन्त्री फेरिए। छिटो छिटो मन्त्री फेरबदल भइरहँदा त्यसको असर मन्त्रालयको नीति कार्यक्रम र योजना कार्यान्वयनमा स्वाभाविक रूपमा पर्छ नै पर्छ। यी र यस्ता मन्त्रीहरूको फेरबदल र नेतृत्वविहीनताले राज्य सत्तालाई त के नै फरक पार्ला र, तर समग्र मुलुकका लागि यस्ता अस्थायी प्रवृत्तिले भने कार्य सम्पादनमा प्रत्यक्ष अप्रत्यक्ष असर गरेकै हुन्छ नै हुन्छ। त्यसैले स्थिर सरकार यो देशलाई आवश्यक छ नै छ। यो त आम मतदाताले पनि बुझेकै कुरा भयो। र दर्शक महानुभव, अब चाहिँ ज्येष्ठ नागरिकहरूको फरक फरक सोच र फरक फरक प्रतिक्रिया हेरौँ यो रिपोर्टमा। उत्साहसँगै निराशा पनि उस्तै। दर्शकवृन्द, यो समय समग्र देश नै राजनीतिक माहौलमा होमिएको छ। चौतर्फी रूपमा आफ्ना पार्टीका घोषणापत्र सार्वजनिक गर्नेदेखि लिएर घर घरमा गई मत माग्नेसम्मका गतिविधिहरूमा उम्मेद्वार व्यस्त छन्। मतदाता माझ पनि कुन उम्मेद्वार योग्य र कसको भिजन स्पष्ट छ भन्ने कुराको चर्चा चुलिएको छ। तर विभिन्न कालखण्डमा भएका परिवर्तनहरू भोग्दै र देख्दै आएका ज्येष्ठ नागरिकको रोजाइमा भने यसपटक कस्ता उम्मेद्वार परेका छन् त? यतिखेर राजनीतिक दल र तिनका उम्मेद्वारहरू त्यसै गरी स्वतन्त्र उम्मेद्वारहरू पनि घर दैलो अभियानमा छन्। आफ्ना एजेन्डा मतदाता सामु पुर्याएर चुनाव जित्ने कसरतमा उम्मेद्वारहरू लागि परेका छन्। उम्मेद्वारहरू आफ्ना एजेन्डाबारे मतदातालाई स्पष्ट पार्न लागि परेको समयमा मतदाताहरू माझ यसपटक कस्तो उम्मेद्वार चयन गर्ने भन्ने विषयलाई लिएर गाउँ टोलमा चर्चा चल्न थालेको छ। आसन्न मङ्सिर चारको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारलाई जित्ने चटारो र मतदातालाई एक प्रकारको उत्साह पनि छ। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनबाट आफ्नो शासक आफैले चयन गर्न पाउने उत्साह मतदाताको अनुहारमा प्रष्ट देखिन्छ। तर अर्कोतर्फ राज्यका आमूल परिवर्तनका कालखण्डमा नेतृत्व गरिरहेका व्यक्ति नै हालसम्म दोहोरिरहेका कारण अब भने मतदाताले विकल्प खोज्ने बारे प्रतिक्रिया दिन थालेका छन्। पटक पटक एउटै व्यक्ति सत्तामा पुग्दा पनि जनताका अपेक्षा सम्बोधन गर्न नसकेको भन्दै समग्र राजनीतिप्रति नै जनताको वितृष्णा नबढेको पनि होइन। परिवर्तित समाजको पृष्ठभूमिलाई विगत लामो समयदेखि भोग्दै र नियाल्दै आएका 65 वर्ष माथि उमेर समूहका व्यक्तिको रोजाइमा भने यसपटक कस्ता उम्मेद्वार परेका छन् त? पालिको निर्वाचनमा युवक
गर्न सक्ने क्षमता भएको त्यस्तो आयो भने त्यस्तालाई दिन इच्छुक छ। देखाए विभिन्न ठाउँ देखाए भर फलान यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ या गऱ्यौँ त्यो गऱ्यौँ भने भरे अन्तिममा गएर आफ्नो झोक्रो आफै भरे तन्न खाए मुज मजा गरे गरिब भनेको तल कसैले हेर्दैन। त्यस कारणले युवकले क्षमता भएको राम्रो आयो भने त्यसलाई अब हामीहरूलाई हाम्रो देशमा नेतृत्व चाहिँ युवा नेताहरू आउन् र देशको माया गर्ने देशलाई हित गर्ने जनतामाथि हित गर्ने देशको विकास गर्ने नेता आउन् र यी जुन पुराना नेताहरू भए बुढाहरू बुढा नेताहरू छन् यिनीहरूले चाहिँ देश बेचे काला पानी लिपुलेखहरू सबै बेचेर कल कारखानाहरू बेचे जनतालाई सुख सुविधा दिएनन् जनताबाट शोषण गरे जनतालाई अत्याचार गरे यिनीहरूलाई चाहिँ हामी हटाउनपट्टि एकदम प्रयत्न छौँ र हामीहरूलाई यी जस्तै बुढाहरू अब आज यी प्रधानमन्त्री भइसकेका नेताहरू चाहिँ अब हाम्रो लागि नेता हामी मान्नेवाला छैनौँ र हामीहरूलाई युवा नेता चाहिएको छ। राजनीतिक अस्थिरता दलीय भागभण्डाले समाजमा विकराल अवस्था सिर्जना गर्न सक्ने उनीहरूको अनुमान छ। राजतन्त्रदेखि गणतन्त्रको यात्रा तय गरी समाज परिवर्तनको ठुलो फड्को मारिसकेको देशलाई नजिकबाट नियालिरहेका उनीहरू विगत केही वर्ष यताका राजनीतिक गतिविधिबाट अझ असन्तुष्ट देखिन्छन्। अबकाले युवकहरूले र अबकाले गरे भने अब गर्छन् कि भन्ने एउटा आशा हो तर अहिलेकाले चाहिँ नि एउटा केही गरेको छैन। त्यहाँ गएर चाहिँ नि त्यो कुर्सी ओगटेर बसेका छन् सम्पत्ति कमाएका छन् त्यति हो। हामीलाई उपचार भएन हाम्रो विकास भएन हाम्रो सबै आफ्नो मात्रै भुँडी भर्ने मात्रै नेताहरूले गरे त्यसो चाहिँ पुराना नेतालाई सकेर नयाँ युवक केटाहरूलाई युवक साथीभाइहरू भाइ छोराहरूले चाहिँ देशमा केही गर्न सक्नुहुन्छ कि भन्ने आशा राख्दै अहिलेको चुनावमा यो जुन मङ्सिर 4 गतिको चुनावमा चाहिँ यसो छानेर एकदम भोट मत हाल्ने हो। तर अधिकांश ज्येष्ठ नागरिकको नजरमा जसले आफूलाई हेर्छ उसैलाई आफ्नो मत दिने सोच रहेको पाइन्छ। झापा गौरादह नगरपालिका वडा नम्बर 3 ज्येष्ठ नागरिक फडिन्द्र घिमिरे सूर्यलाई खड्गैलाई दिने एकमल कार्कीलाई दिने पहिले पनि हामीले उहाँहरूले नै दिएको हो अझै पनि उहाँहरूलाई दिन्छौँ। उहाँहरूले राम्रो काम गर्नु भइरहेछ अझै पनि राम्रो गर्नुहुन्छ नै भन्ने हामीलाई आश छ उहाँहरूलाई नै दिने। राम्रो गर्नु बाटा बनाउनु भइरहेछ पुल बनाउनु भइरहेछ सबै दुःखी गरिबमाथि दया गर्नुभएछ यहाँ हामी अब यस्ता बुढा बिरुवाहरूलाई भत्ता खुवाउनु भइरहेछ भत्ता खान पाएको छ। अहिले छोरा बुहारीसँग माग्नु पर्नेमा हाम्रो कुन हालत हुन्थ्यो आफ्ना हातले पैसा चलाउन पाएको छ राम्रो गर्नु भइरहेछ। उमेरले 81 वर्ष पुग्नुभएकी सोही ठाउँकी शान्ता गौतमको भनाइ पनि उस्तै छ। उहाँले पनि जसले देशका लागि काम गर्यो ज्येष्ठ नागरिकहरूलाई हेर्यो उसैलाई यसपटकको भोट दिने सोच बनाउनु भएको रहेछ। हामीहरूले त पहिले पनि उही दिएको सूर्यलाई नै दिएको हामी त अरूतिर जान्दैनौँ। सूर्यलाई चाहिँ किन भोट हाल्नु अब किन हो किन भत्ता खान पायौँ खुसी भएका छौँ कसैसँग हात पसार्नु पर्दैन खुरुखुरु भत्ता दिएको छ यसो छोरा बुहारीसँग पैसा ल्याल्या भन्नु परेको छैन त्यही भएर। र यति नै आजको फोकस न्युज। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। यस्तै तपाईँले हाम्रो समाचार बुलेटिन तथा कार्यक्रमहरू अनुकूल समयमा हाम्रो युट्युब र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।